ल यहाँ हाम्रो मङमायावासी जति पनि हुनुहुन्छ पिएचईको पानी खानुहुने सबै जतिजना हुनुहुन्छ नि तपाईहरु सबैलाई जानकारी। अनि बिहान हामी चाहिँ घरको आमा भएर चाहिँ छिटो उठेर पानी अब सबैले खानुपर्छ घरमा हैन। कसैको भाँडा मोल्नुहुन्छ, बेलुका अब बत्ती नभएर जुठो भाँडाहरू राखेको हुन्छ है, जुठो भाँडाहरू धुनुपर्ने हुन्छ बिहान है। अन्त बिहान चाहिँ हाम्रो आमाहरूको काम चाहिँ बिहान छिटो उठेर साफसफाइ गरेर हैन, घरको चिया पानीहरू बनाउनु पर्छ, पानी चाहिन्छ हैन। आफै सतर्क भएर भाँडामा पानी थापेर राख्नुपर्ने हुन्छ है। हाम्रो घरको आमाहरूको चाहिँ त्यो हो, घरको आमाहरूको चाहिँ लक्षण नै त्यही हो। पानी भरेर राख्नुपर्ने हुन्छ, दिउँसो यसो चियाहरू खानु कति सजिलो हुन्छ, पानी भरेर राखेको हुन्छ। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ पानी भरेर राख्दैन, भात पकाउने पानी पनि हुँदैन भनेर चाहिँ हङ्गामा गर्छ। यहाँ धेरै कुरोहरू सुन्छ कि हामी चाहिँ, तर त्यस्तो चाहिँ भन्दैनौँ। हामी आफै सतर्क भएर चाहिँ अब कोही बेला हैन ठुलो आकाशबाट पानी आउँछ, आकाशको पानीले मुहानमै बिग्रिन्छ है पानी। अन्त बनाउनु जानु पनि भ्याउँदैन है। कतिजना काम हुन्छ, कतिजना बिमारी हुन्छ, बनाउनु जानु सक्दैन है। अन्त बुझ्नुपर्छ, त्यो मान्छेले चाहिँ सबै बुझ्नुपर्ने हुन्छ। अन्त बुझ्दैन यहाँ हाम्रो चाहिँ मान्छेले क्या। हाम्रै दिदीबहिनीहरू छन् नबुझ्नेहरू क्या त। पानी अरूकोमा ठुलो गयो, हामीलाई छैन पानी, भात पकाउने पानी पनि छैन, चिया पकाउने पानी पनि छैन भन्यो, गन्थन गर्यो, घरमा बस्यो हो। अन्त बुझ्नु छैन पानी के भएर मर्यो हैन। अन्त यसरी नै तिरतिरे भए पनि यसरी खाने पानी चाहिँ गाग्रीमा यसरी भरिराख्यो भने चाहिँ भात पकाउनु खाँचो हुँदैन है। चिया पकाउनु कोही पाहुनाहरू आयो भने पनि यसो अलिकति भए पनि तिर्खा मेट्ने पानी दिनु पाइन्छ है। हाम्रो घरको आमाहरूको चाहिँ यो हो काम। हाम्रो यहाँ दिदीबहिनीहरूले बुझ्दैन कुरा। पानी हामीलाई छैन, आउँदैन, अरूको मात्रै ठुलो गयो भन्दै भन्छ है। हैन, त्यो भन्दै चाहिँ मैले यो भिडियो हालेको। भिडियो हाल्नु चाहिँ जरुरी लाग्यो मलाई यो कि। यो हेर्नुहोस् त, यो तिरतिरे पानीले एक थोपा पानीले भए पनि गाग्री भरिन्छ नि त हो। जाँगर चाहिँ यस्तो हुनुपर्छ है। अन्त 8 बजीसम्म सुतेर चाहिँ अन्त पानी भर्ने बेलामा ओछ्यानमा मस्त सुत्छ। अन्त ढिलो उठ्यो हैन, भरे 8-9 बजीतिर उठ्यो, अन्त पानी छैन भन्यो, गन्थन गर्यो है। यो हाम्रोमा चाहिँ पानी चाहिँ यस्तै भए पनि तिरतिर थापेर राख्छु ल है। यो चाहिँ पिएचईको पानी जति पनि खान्छ नि हाम्रो, उनीहरूलाई मैले लगाइदिएको है।